एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 6 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 12 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न चाहने महानुभावहरूका लागि पनि हामीले भिडियो प्रविधि मार्फत कार्यक्रम निर्माण गरेर प्रसारण गर्ने गरेका छौं, जसका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम हेर्नुपर्ने हुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौं। कार्यवाहक वडा अध्यक्ष गंगा प्रसाद ओलीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा कार्यवाहक वडा अध्यक्ष ओलीले राष्ट्रिय जनगणना सम्पन्न भएको विषयको जानकारी गराउनु भएको छ। वडा नम्बर 6 मा गणकहरूले घर घरमा पुगेर गणना गर्ने काम सम्पन्न भएको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ कार्यवाहक वडा अध्यक्ष गंगा प्रसाद ओली। नमस्कार। हाम्रो राष्ट्रिय जनगणना आउनुभन्दा अगाडि कमल गाउँपालिकाबाट घर नम्बर टिप्ने काम भएको थियो। त्यस पछाडि राज्यबाट राष्ट्रिय जनगणना लागि कर्मचारीहरू 10-15 दिनको लागि पठाउनु भएको थियो। हामीले उहाँहरूसँग भेटेर कुनै पनि घर नछुटुन् भनेर उहाँहरूलाई पनि भन्यौं र हाम्रा कमल 6 का जनताहरूलाई पनि हामीले तपाईहरुले जहाँ भए तापनि घरमा बस्नु होला, छुट्नुभयो भने पनि हामीलाई खबर गर्नुहोस् भनियो। 4-5 घर छुटेका पनि थिए, त्यसलाई फेरि हामीले रिपिट गरेर पनि गणक बोलाएर पनि हामीले सही तथ्याङ्कहरू चाहिँ दिने कुराहरुमा बताइदिउँ र उहाँले सही तथ्याङ्क नै लिएर जानुभयो। कोभिड खोपको पछिल्लो मात्रा पनि वडा नम्बर 6 मा लगाइएको छ। एक्स्ट्राजेनेका खोपको दोस्रो मात्रा लगाइएको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः कार्यवाहक वडा अध्यक्ष गंगा प्रसाद ओली। अब हामीले नै कोभिडको पहिलो भारतबाट आएको थियो, अनि त्यो भारतबाट आएकोले जस्तै अब कर्मचारी, डाक्टर, ड्राइभर अनि जनप्रतिनिधिहरू भनेर त्यसरी आएको थियो। उहाँहरूले लाउनु भयो, त्यसमा हामीले पनि लायौं। लाउँदाखेरि तपाईको 6-7 महिना त्योसँग मिल्ने सुई आएन, अनि जापानबाट आयो। जापानको चाहिँ भारतसँग मिल्छ भनेर हामीले आजभन्दा 1-1.5 महिना अगाडि फेरि त्यो दोस्रो लगायौं। त्यस पछाडि चाइनाको आयो। चाइनाको 2 पल्ट आयो, डबल नै भयो। अब त्यो फेरि जापानको 1 डोज लाउनेले चाइनाको लाउनु हुँदो रहेछ। अनि त्यसले गर्दा ती अब पहिलादेखि लगाएकाहरूलाई अहिले पुरा भएर अरु पनि अब यो जापानिजहरू लगाएका छन्। 1 हप्ता
पनि भएको छैन। यहाँ धेरै साथीहरूले फेरि पनि लाउनु भएको छ, फेरि पनि आउने कुराहरू छन् र लगभग 26-25% डबल खोप पनि लगभग वार्ड नम्बर 6 मा लगाइसकेको कुरा जानकारी गराउँछौँ। 1 महिना अघि आएको अविरल वर्षा र हावाहुरीका कारणले वडा नम्बर 6 मा पनि थुप्रै किसानहरूको धानबालीमा क्षति पुर्याएको छ। यसको तथ्याङ्क सङ्कलनको काम पनि भएको छ र यसका निमित्त राहतको पहल प्रयत्न पनि भएको र केही कार्यक्रमहरू आउन सक्ने सम्भावना रहेको कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै वडावासी कृषकहरूलाई अनुदानमा आलुको बिउ वितरणको काम पनि भइरहेको छ। 50% अनुदानमा भइरहेको यो कार्यक्रमसम्मको जानकारी गराउँदै हुनुहुन्छ कार्यवाहक वडा अध्यक्ष गंगा प्रसाद ओली। हामीलाई गाउँपालिकाबाट त्यो हावाहुरी, त्यो पानीको बेला काटेको बिग्रियो, लडेर बिग्रियो भनेर सबै डिटेलमा चाहिँ घर घर गएर चाहिँ त्यो डाटा सङ्कलन गर्न भनिएको थियो। हामी वडा अध्यक्ष, हामी 4 जना सदस्य अनि टोलका अध्यक्षहरू सदस्यहरू लिएर हामीले ती सबै किसानहरूका बालीनाली हेऱ्यौँ। त्यसलाई हामीले राहतको लागि भनेर पठायौँ। त्यस पछाडि फेरि कृषिबाट अति विपन्नलाई मात्रै गर्ने भन्ने कुरा आयो। त्यसलाई पनि हामीले छानेर पठाएको छौँ। अहिले त्यो अति विपन्नको भनेको पनि अब कसलाई अति विपन्न भन्ने, सबै किसानै हो, सबैको धान बिग्रेकै हो। त्यसो गरियो अहिले ज्ञान केन्द्रबाट अब त्यो राहत दिन असम्भव भएर अहिले के मकै, रामपुरे मकै के दिनेहरू चाहिँ यसो गाउँपालिकामा कुराहरू सुनेको छ। अनि अब यो तपाईँको कृषिबाट आलु अनुदानमा त्यो पनि यो साना किसान मार्फत बाँडिएको छ, उ गर्ने भन्ने कुराहरू चाहिँ छ। पहिला त माथि केन्द्र राज्यले पनि बोलो सङ्घीय सरकारले दिने भनेर अहिले त्यो चाहिँ खासै राहत दिने कुराहरूले चाहिँ केन्द्रले नै नदिएको हो कि गाउँपालिकामा त्यसलाई दिने बजेट नभएर हो कि त्यो चाहिँ अहिले केही मकैहरूको बिउ दिएर चाहिँ चालु आर्थिक वर्ष 2078-79 का विभिन्न योजनाहरू कार्यान्वयन गर्ने क्रममा योजना सम्झौता र कार्यान्वयनको काम मङ्सिर 15 देखि सुरु हुने र समयमै यसपालि योजना सम्झौता सम्पन्न गरेर योजनाहरू सम्पन्न गरिने कुरा कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा योजना तथा सम्झौताको विषयमा जानकारी गराउँदै हुनुहुन्छ कार्यवाहक वडा अध्यक्ष गंगा प्रसाद ओली। अब हामीले पहिलो 2 लाख रुपियाँ हाम्रो पुर पारेको कुराहरू थिए, त्यसको समिति बनाएर त्यो अब काम सुरु गर्न लागिसकेका छन्। हामीले 26 वटा सम्झौताका समितिहरू बनिसकेका छन्। अब सम्झौता गर्नका लागि चाहिँ यो मङ्सिर 15 देखि उता सम्झौता गर्ने भटाभटी कुराहरू हुन्छ। अहिले यो तत्कालै गर्न चाहिँ अब यी विभिन्न पार्टीहरूका महाधिवेशनहरूले गर्दाखेरि पनि अलिकति ढिलाइ भएको कुराहरू चाहिँ यहाँलाई अवगत गरेँ। यो 15 गतेदेखि उता हामीले भनिसकेका छौँ समितिहरूलाई, ल छिटो सम्झौता गर्न आऊ भन्ने कुरा भएको छ। अब त्यो सम्झौता गरिसकेपछि पनि अब कार्यपालिकामा जाँदा प्रशासकीय अधिकारी पनि हुनु पर्यो, अध्यक्ष पनि हुनु पर्यो। त्यसले गर्दाखेरि अलिकति 2-4 दिन चाहिँ ढिलो भयो। नभए हामी यो त अहिले हाम्रो अब चुनावी वर्ष पनि हो, हामीले जति सक्दो जनताहरूको मन जित्न सक्नु पर्यो। फेरि पनि हामीले उठेर काम गर्छौँ, गर्दा रहेछन् भन्ने उनीहरूलाई एकदम दर्बिलो मनसायहरू बनाउनु पर्ने कुरा हामीले एकदम लिएका छौँ। एकदम अब हामी मङ्सिरदेखि उता हामी लगभग चैत वैशाखतिर हाम्रा यो योजनाहरू सबै सक्ने तयारीमा छौँ। योजना सम्झौता लगायतको विषयमा जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने,
अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कमल 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिको पहिलो खण्डमा हामीले राष्ट्रिय जनगणनाको गणकहरूले वडा नम्बर 6 मा पनि गणना गर्ने काम सम्पन्न गरेको विषय, कोभिड खोप लगाइएको विषय, त्यसै गरी हावा हुरीका कारणले पुगेको क्षतिको तथ्याङ्क सङ्कलन गरिएको, आलुको बिउ अनुदानमा उपलब्ध गराउने कार्यक्रम सञ्चालन भइरहेको जानकारी प्रस्तुत गर्यौं। त्यसै गरी यो आर्थिक वर्षका योजना सम्झौता कार्यान्वयनको विषयमा पनि जानकारी यहाँहरूले प्राप्त गर्नुभयो। कार्यक्रममा अब भने कोभिड पीडित परिवारलाई राहतका निमित्त फर्म भर्ने काम सम्पन्न भएको विषयको जानकारी गराउने बेला भएको छ। कुनै अन्य आम्दानीको स्रोत नभएका विपन्न परिवारका निमित्त यो फर्म भर्ने काम सम्पन्न भएको र 77 जनाले यो फर्म भरेको कुरा कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कार्यवाहक वडा अध्यक्ष गंगा प्रसाद ओली। अब राज्यबाट आएको कुरा हो, यो हजुरको यो 25 गते सूचना निकालेको रहेछ, तर हाम्रो वार्ड कार्यालयमा चाहिँ अलिक ढिला नै सूचना आयो। सूचना आएको भोलिपल्ट नै हामीले सबै टोलवासीका अध्यक्षहरूलाई बोलाएर र हामीले त्यो गाउँपालिकाबाट दिएको निर्देशन अनुसार पढेर सबैलाई जानकारी पनि गरायौँ, तालिमै जस्तो। अब त्यहाँ के भनिएको छ भने एकल भत्ता खाने, अपाङ्ग भत्ता खाने, ज्येष्ठ नागरिक भत्ता खाने उनीहरूलाई वञ्चित गरेको छ, त्यो परिवारलाई वञ्चित गरेको छ। अब सङ्घ संस्था, राज्यका अब कुनै पनि अफिसहरूमा काम गर्ने कर्मचारीहरू भए, राज्यका अब विभिन्न जनप्रतिनिधिहरू भए, तिनले पनि नपाउने कुराहरू छ। जसका नानीहरू वैदेशिक रोजगारमा गएका छन् भने उनीहरूलाई पनि नदिने कुरा छ त्यसमा। जो ज्येष्ठ नागरिकको भत्ता पनि खाएका छैनन्, एकल भत्ता खाएका पनि छैनन्, उनीहरू बुढाबुढी छन्, नानीहरू छन्, अर्काको ज्यालादारी मजदुर गरेर खानेहरू छन्, प्रायः त्यस्ता मान्छेहरू चाहिँ हामीले पारिएको छ र ती मान्छेहरूलाई चाहिँ सोझै दिने प्रक्रिया चाहिँ त्यो निर्देशिकाले पनि त्यही गर्यो र हामीले प्रत्येक 9वटा टोलका अध्यक्षलाई राखेर हामीले फर्म वितरण गरेर घर घर गएर त्यो जथाभावी होइन घर घर गएर उनलाई सोधी खोजी गरिवरी एउटा पनि त्यो निर्देशिका बमोजिम बाहिर गयो भने हामीले पनि हामीलाई पनि कारबाही हुन्छ भन्ने भावनाले त्यसलाई चाहिँ एकदम कटिबद्धका साथ लागू गरेर जाने कुराहरू राखेका छौँ। मोटामोटी यो राज्य देशैभरि 5 लाखको कुरा छ। हाम्रो कमल गाउँपालिकामा जम्मा 560 कि 65 जनाले पाउने कुरा छ। फर्म हाम्रोमा 77 जनाले 6 नम्बर वार्डमा भरिएको छ। कोभिड पीडित आर्थिक अवस्था कमजोर भएका परिवारका निमित्त राहतका निमित्त फर्म भर्ने काम सम्पन्न भएको विषयको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने यो महिनाको टोल क्षेत्रको रूपमा समेटिएको क्षेत्रको जानकारी गराउने बेला भएको छ। यसपालि हामीले जनजागरण टोल क्षेत्रलाई यसपालिको टोल क्षेत्रको रूपमा समेट्ने प्रयत्न गरेका छौँ। सुरुमा यो टोल क्षेत्रको सामान्य परिचय गराउँदै हुनुहुन्छ कार्यवाहक वडा अध्यक्ष गंगा प्रसाद ओली। म यसपालि जनजागरण टोल खैरबारीको विषयमा जानकारी गराउँछु। अब त्यहाँ
कमल गाउँपालिकाकै अलिअलि लगानीमा त्यहाँ सामुदायिक भवन पनि बनिएको छ, एउटा मन्दिर पनि छ। अब त्यहाँ बसोबास गर्ने मान्छेहरू मिश्रित हुनुहुन्छ, बाहुन, छेत्री, चौधरी, मुसर, थारू है, अब त्यस्तैको बसोबास छ। अब निरन्तर सबैका खेतीहरू नै छन्। कसैका छोराछोरीहरू यसो विदेश गएर कसैले व्यापार बन्दोबस्त गाडी ट्र्याक्टरहरू यस्तै चलाएको अवस्थाहरू पनि छन्। अब बाँच्ने आधार भनेको खेती नै छ। त्यहाँ अब साना साना यसो समूह मिलेर सहकारीहरू पनि सञ्चालन गरेका छन् र अब त्यहाँ अलिकति खोलाको चाहिँ अलिकति पिर छ। त्यसमा पनि खोलाले बिगार गर्दा ओर्दा कमल गाउँपालिकाबाट नै बाँस यसो तार जालीहरू नै व्यवस्था गरिएकै छ र त्यहाँको अवस्था त्यस्तै छ। कमल 6 मा अवस्थित जनजागरण टोल क्षेत्रको सामान्य परिचय प्रस्तुत गरिसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने यो टोल क्षेत्रको हिजो र आजको अवस्था, भएको परिवर्तन, आगामी योजनाहरू लगायतका विषयमा समष्टिमा जानकारी गराउन हामीले आग्रह गरेका छौं। पुनः कार्यवाहक वडा अध्यक्ष गंगा प्रसाद ओली। अब त्यहाँ समूहहरू हुँदाखेरि हामीले त्यहाँका किसानहरूलाई गाउँपालिकाबाट लगभग 6-7 वटा त्यस जनजागरण टोललाई मात्रै मटर वितरण गरिएको छ सिँचाइको लागि। अब तपाईको यो साना किसानबाट बाख्रा पालनको लागि कार्यक्रम थियो, त्यसबाट पनि त्यहाँका महिला वर्गहरूले अनुदान लानु भएको छ। अब आजभन्दा ठ्याक्कै 5 वर्ष अगाडि हामीले निर्वाचनमा उठ्दै गर्दाको त्यो अवस्था र आज म आफै त्यो ठाउँमा जाँदाखेरिको अवस्थामा धेरै भनौँ न झनै आकाश र पत्तलको नै फरकको महसुस गरेका छौँ। अहिले प्रत्येक जनताका घरमा साइकल, मोटरसाइकल जे लिएर साधन लिएर जाँदा पनि कहीँ रोकिने वाला अवस्था छैन। अब बर्खाकै बेला हिलो कादो भएर खाल्डाखुल्डी पर्यो भने त्यसमा हामीले निगरानीका साथ पुरपारे कार्यक्रम पनि दिएका छौँ। बाटो पनि उच्च स्तरीय ग्राभेल बनाएका छौँ। अब त्यो जनगणनादेखि यता पूर्वपट्टि त अब पिचै पनि बनेर आउँदैछ एउटा बाटो। अब पहिला हामी निर्वाचनमा गर्दा निकै खाल्डाखुल्डी थिए, कसैका घरमा बत्ती बलेको अवस्था थिएन। अहिले तपाईका बिजुलीका पोल नपुगेको र बत्ती नभएको घर भेटिँदैनन्। अब त्यस टोलामा फुसाका छाना, भाटाले चेपेका टिनका घरहरू थिए, तिनलाई पनि हामीले कमल गाउँपालिकाको पहलमा 50-50 हजार रुपियाँ बनाएर ती बस्तीहरूमा पनि अहिले राम्ररी नै बसोबास गरिएको अवस्था छ। र अब त्यस्तै त्यति गर्दाखेरि पनि दैनिकी आफ्नो जग्गा जमिन नहुने, अर्काको खेती किसानी पनि नगरेका, खालि मजदुरमै मात्रै खेतालो गोठालो भरिया भएकाहरूलाई पनि राज्यबाट अहिले यो 10,000 गरिदिने भन्ने कुराहरू छ। अब त्यसलाई पनि हामी एकदम अनुशासित ढङ्गले नै त्यो फर्म भरेर उनीहरूलाई वितरण गरेका छौँ। अब मैले भने भन्दा पनि अझ यहाँहरूले त्यस टोलमा गएर कुनै त्यहाँको जनताहरूसँग पनि यो खबरहरू बुझिदिनु भयो भने जनताहरूले चाहिँ बुझ्थे हैन। अब हामीले गरेका कुराहरू चाहिँ राम्ररी नै गरेको छ। त्यहाँका जनताहरूलाई गएर सोध्यो भने पनि यही कुराहरू चाहिँ उहाँहरूले प्रस्तुतै गर्नुहुनेछ। खानेपानी विस्तार भएको छ। यो हाम्रो 6 नम्बरभरि नै अब त्यस ठाउँमा 3-4 कलबोर्डहरू बनिसकेका छन्। अब बाटो बनिसकेका छ। अब सामुदायिक भवन बनिसकेका छ। अन्य टोल भन्दा पनि त्यहाँ अझ राम्रो विकास चाहिँ हामीले अलिकति तीव्र देखा पनि हो। किन भन्दा त्यो खोला पीडित हुनुहुन्छ, अनि त्यसले गर्दा अब सिँचाइका दिएका छौँ, अनुदानहरू दिएका छौँ। अब तपाईँको यो एकदम 42-43 वटा त हामीले कमल गाउँपालिकामा कोरली बाछीहरू पनि बाँडेका थियौँ। अब तपाईँको कोही सुँगुर पाल्नेहरूलाई सुँगुरका पाठाहरू पनि वितरण गरियो। र अहिले पनि त्यहाँ
2टा कलबोटहरू बन्नेवाला छ। भोलिका दिनमा अब हामीले पहिला ग्राभेल बाटाहरू गऱ्यौँ, त्यस पछाडि हामीले उच्च स्तरीयको ग्राभेल गऱ्यौँ। अब उच्च स्तरीयलाई अब हामीले चाहिँ के छ भन्दाखेरि पिचै गर्ने कुराहरू हुन्छ। अब पिच गर्ने कुरामा चाहिँ अलिक कमल गाउँपालिकामा पनि त्यत्रो बजेट नहुँदो रहेछ। अनि यो कमल गाउँपालिकामा गएर कुरा उठायो भने यो जब नगरपालिका भइसकेपछि चाहिँ सहरी विकासको पैसा आउँदो रहेछ, गापालाई दिँदो रहेछ। त्यसले अलिअलि चाहिँ पिच चाहिँ अलिक त्यसरी हुन सकिराखेको छैन। सिँचाइको आवश्यकता थियो, सिँचाइ गरिएको छ। मोटामोटी त्यस्तै हो। अब बाटाहरू पनि बनिँदैछन्। अब ती उच्च स्तरीय ग्राभेल भएकालाई छोडेर अब फेरि कहीँ बाटो नपुगेको ठाउँमा अब सहमति अनुसार उहाँहरूले फेरि बाटो खोल्दै हुनुहुन्छ। अब ती बाटाहरूमा चाहिँ अब निरन्तरता नै हुन्छ नि, विकास भन्ने कुरो कहिल्यै सकिँदो रहेनछ। अब तिनीहरूलाई पनि ग्राभेल गर्दै उच्च स्तरीय ग्राभेल गराउँदै जाने हो। अब र त्यहाँ त्यस भेगको अब जे माग आउने हो त्यही माग अनुसार चाहिँ हामीले काम गरेर जाने हो। अब अझै पनि यो कोभिड महामारीको खतम भएको कुरा छैन। सबै 6 नम्बर वार्डवासी कमलवासीहरूलाई भिडभाड नजानु। अब ती सुईहरू आयो भने तपाईँहरूलाई हामी जानकारी गर्छौँ, फेसबुक मार्फत पठाइदिन्छौँ। यति गते हान्ने कुरा हो भनेर तपाईँहरू पनि अलिक सचेत हुनुहोस्। आएको बेला नहान्ने साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले आएर कोभिडको सुई हान्नु होला। यति भन्दै मेरा 2 शब्द अन्त गर्छु। नमस्कार। कार्यवाहक वडा अध्यक्षज्यूले गराउनु भएको जनजागरण टोल क्षेत्रको यो जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो मङ्सिर महिनाको कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-480-055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर तथा सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ श्रोता एवं दर्शक महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।